जिटिए मुख्य कार्यपाल अनित थापाले टिस्टामा सबैभन्दा पहिले घर बनाएका थिए अनि त्यही घर जस्तै सबैलाई घर बनाइदिन्छु भनेका थिए। यी आमा हुनुहुन्छ, यी बोजु हुनुहुन्छ, यी ती बोजु नै हुनुहुन्छ जो चाहिँ तपाईँहरूले त्यसरी बुझ्नुहुन्छ। अनि हामी चाहिँ भन्छौँ टिस्टा बाढ पीडित ती आमा सबैभन्दा पहिले अनित थापाले घर बनाइदिएको घरको आमा हुनुहुन्छ है। घर राम्रै छ आमा अहिले? अहिले अब हेर्दामा बाहिरबाट त राम्रो छ, तर माथिबाट पहिरोले खिचिराखेको छ, पड्किनु आँटेको छ, भुइँ एकमा चड्किरहेको छ, कति बेला पड्किन्छ जान्छ त्यो थाहा पत्तो छैन। बिजोग छ, अहिले अर्काको घरमा अर्काकोघरमै खाना खाँदैछु, अर्का घरमै बस्दैछु। तपाईँको घर बनाएर त पुरा वाहवाही बटुले होइन? अब घर बनायो भनेर सबैले तिम्रो त घर बनायो भनेर कति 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 मान्छेले के पनि भन्यो, र पनि म खुसी नै थिएँ, खुसी नै बनाउनु भएको थियो। तर अहिले मेरो बिजोग छ, अर्काको घरमा खाना खाँदैछु, अर्काले पकाएर दिँदैछ, अहिले त्यो घरमा मेरो बसाइ छैन। बिजोगै छ। घरमा चाहिँ को छन्? घरमा अहिले मेरो खाली छ। तपाईँ र को बस्नुहुन्छ? अब दुईजना, दुई बुढाबुढी, दुईजना मात्रै, नानी बालबच्चा कोही छैन? नानी बालबच्चा अलग्गै। तपाईँको हातबाट टिका लगाएका थिए जिटिए मुख्य कार्यपाल अनित थापाले? हजुर, भतिजो मानेर मैले, छोरा मानेर मैले टिको मेरो हात उसको निन्दर जुगाएको थिएँ। हुनु त मलाई अब महिनामा 5,000 दिनुहुँदैछ, त्यो दिएकोले मलाई अलिक पुग्दैन, पुग्दैन र पनि अब दुःख सुख चलाउँदैछु, तर घरको चाहिँ अहिले मेरो बिजोग भइरहेको छ। मैले भनेको थिएँ सानो भए पनि यता यतापट्टि आँगनपट्टि बनाइदिनुहोस्, बरु दुई ताले बनाइदिनुहोस् र म सानै होस् भनेर भन्दाखेरि लु यी नै हुन्छ भनेर जिटिएको कन्ट्र्याक्टरले तिनै रुचाएर बनाइदिनु भयो, र अहिले माथिबाट चाहिँ पहिरोले थिचेर त्यहाँ बसोबासो छैन। तपाईँले यस्तो ठाउँमा बनाइदिनुपर्छ भन्दा मानेनन् कन्ट्र्याक्टर? उनीहरूलाई अब सानो हुन्छ भन्यो, सानो हुन्छ भन्नुभयो, कोठा सानो भइदिन्छ भन्नुभयो, यतै ठिक छ भन्नुभयो। अब हेर्दामा त्यति बेला ठिकै थियो, अब माथिबाट वेट छ। अहिले महिनामा 5,000 रुपियाँ चाहिँ आउँछ? पाउँदैछु, पाउँदैछु, अहिले पनि आइरहेको छ, पाउँदैछु। त्यो 5,000 तपाईँलाई खानु बस्नु सबै पुग्छ? पुग्दैन नि, र पनि दुःख सुख अब गर्दैछु। अहिले राम्रै गर्नुभएको छ, 5,000 दिएर पनि राम्रै गर्नुभएको छ, तर अलिकति घरको असुविधा भए अब त्यो 5,000 मलाई महिना पुग्दैन, त्यही हो। अब अलिकति आशा नै राखेको छु, अब बाढपीडित भइयो, घर त्यत्रो सामान सर्दा सामानहरू लग्यो, जुटाउनु सकिएन, तर इष्टमित्रले स्वास्थ्यले दिनु दियो, तर कासन तामान चाहिँ पायौँ न, लाउनु खानु रासिन पानी भाँडाकुँडा सबै दिनुभएको छ, तर अलिकति दुःख भयो मेरो अहिले। अहिले दुःख चाहिँ के छ भने अब घर ड्यामेज खाइदिएको छ, त्यसले गर्दा कति बेला पड्किन्छ, त्यसले गर्दा डरले गर्दा म अलग्गै बाहिर बाहिरै छु। अब तपाईँको नाम चाहिँ के हो? म निर्माया छेत्री, आसुबा हो, छेत्रीको कुलमा गएर छेत्री भइरहेको छु। अब योपालि दसैँमा तपाईँको भतिज टिका लगाउन आउँछन् होला त? खै अब उनीको इच्छा हो, म त के भनौँ र, आयो भने टिका लगाइदिनुहुन्छ? आयो भने टिका लगाइदिनुहुन्छ? लाउने अब नाते चारजना आछ त टाँच्नु त के डर छैन नि, टिक्री छैन नि। कसैले के लिएर आइदिनु पर्ने भन्नुहुन्छ? अब कसैले खै भतिजोकै इच्छा नि, अब त्यो त होइन, भतिजोकै इच्छा। अन्त अहिले काकीलाई के ल्याइदिनु पर्ने, बडीलाई के ल्याइदिनु पर्ने, उनीहरूले थाहा होला। अहिले यसरी अनसनमा बस्नु भइरहेको छ? हजुर, अनसनमा त बसेको छुइनँ, म भर्खर आएँ, म भर्खर अनसन त बस्नु भएको छैन, साथ दिनु आएको, साथीभाइहरू अनसन बसिरहेछ, त्यसले गर्दा साथ दिनु आएको म। अच्छा, तपाईँ घर भत्किएको कति भयो? अस्ति ठुलो पानी, हिजो अस्तिको, हजुर भत्कियो। यो भत्किएको खबर पुग्यो त पञ्चायतमा? पुग्यो पञ्चायतमा, पुगेको छ। अब कुनै पञ्चायतले चाहिँ के गर्दैछ, त्यहाँबाट माथिसम्म पुग्यो होला? खोइ पुग्यो पुगेन, म झर्नु भ्याएको छुइनँ। ए, तपाईँले चाहिँ बताउनु चाहिँ भयो भत्क्यो भनेर? हजुर, आएर फोटो पनि खिचेर लानुभएको छ, लानु। दर्शकवृन्द, यहाँबाट म बताउन चाहन्छु यी आमाको घर जुन बनाइएको थियो टिस्टा प्लासपट आउँदाखेरि सबैभन्दा पहिले बनाइएको घर, तर त्यो घर यसपालिको फेरि एउटा ठुलो पानी पर्दा भत्किएको छ। जुन भत्किएको खबर सायद जिटिए मुख्य कार्यपाललाई थाहा छैन पनि होला, किनभने यहाँका पञ्चायतका सदस्यहरूलाई, पञ्चायतका उप प्रधानहरूलाई थाहा छन्, तर सायद उहाँलाई थाहा नभएको पनि हुनसक्छ, किनभने उहाँबाट अहिले पनि 5,000 त पाउनु हुँदैछ नि त अहिले पनि, होइन? पाउँदैछु। कति महिना भयो 5,000 पाएको? लगातार हो, लगातार पाउँदैछु, सालभरिको दिनुभएको छ, सालभरिको दिनु। हजुर, अब पनि पाइबस्छ भन्ने पनि हामी एउटा
जुन यहाँबाट आशा पनि राख्छौँ राम्रो गर्नुहुँदैछ, तर उहाँलाई सायद थाहा छैन होला घर भत्किएको चाहिँ, त्यही भएर हामीले यो खबर चाहिँ त्यहाँसम्म पनि पुऱ्याइदिइरहेका छौँ कि उहाँले बनाउनु भएको घर एक वर्ष नपुग्दै भत्किएको छ, त्यो पनि यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ।